जय मसी एभ्रीवान, मेरो ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि यति बेला तपाईँले यहाँनिर मलाई फेरि पनि नाइट भ्यू देखिराख्नु भएको छ है। म दार्जिलिङ म चाहिँ के भन्छ दार्जिलिङ गएको, यति बेला चाहिँ म जोरथाङमा छु। मसँग यहाँ नानी हुनुहुन्छ, फर्स्ट बोर्डको नानी। अनि यहाँ हाम्रो गाडी राखिरहेको छ, कालो गाडी। अनि अरू हाम्रो टिम हुनुहुन्छ, उहाँहरू चाहिँ मिठाई किन्नु के किन्नु जानु भएको छ। अनि हामी दुईजना चाहिँ यहाँनिर छौँ। अन्त विशेष गरी हामी चाहिँ किन यहाँनिर आएको भन्दाखेरि चाहिँ भोलि सन्डे हो होइन, अनि सन्डे सर्भिसको लागि चाहिँ हामी आज बेलुकी नै हामी चाहिँ गान्तोकको लागि नै कोही वेस्ट जानुहुन्छ, वेस्टको टिम बुक्नु सोरेङ रिन्चेनको। अनि म चाहिँ यता दार्जिलिङमा बस्नेछु भोलि सन्डे फेलोसिपको लागि, र यही लागि आएको। अनि सानो ब्लग बनाउनु मन पऱ्यो, र यो ब्लग मैले बनाइराखेको छु, हेर्दै गर्नुहोस् होला है त। जोरथाङ बजारको सिन, यहाँनिर चाहिँ नानी सुतिरहेको छ। एउटा नानी चाहिँ यता छ, उसको भाइ। भाइ किन सुतेको? भाइ दार्जिलिङ वेस्ट बेङ्गालको चर्च, न्यू बर्न पेन्टिकोस्टल चर्च, हाम्रो ब्रान्च यहाँनिर छ। अन्त हामी चाहिँ चर्चभित्रै सुत्ने साथी हो, यस्तो छ। हामी चाहिँ भोलि सन्डे सर्भिसको लागि हामी आएको, म चाहिँ यो चर्चमा सेवा दिन्छु भने भोलि अरू पास्टर बाबु अरू पास्टर नियामाहरू चाहिँ वेस्टतिर जानुहुन्छ। यस्तो छ, यहाँ चाहिँ हाम्रो पास्टर नियामा स्लिपिङ ब्याग तयारी गर्नुहुँदैछ पास्टर बाबुको लागि। अन्त साथी हो, हामी चाहिँ यहाँनिर चाहिँ दार्जिलिङ वेस्ट बेङ्गाल आइपुगेर चाहिँ अन्त खानापिना खाएर प्रार्थनाहरू गरेर चाहिँ हामी चाहिँ ड्याम्मै यहाँनिर सुत्न लागेको। मैले बिबिसमा चाहिँ कतिवटा ब्लगहरू बनाउनु पाइनँ होइन। यहाँनिर हाम्रो ओछ्यान इजकेल सुत्न आँटेको, अघि त गाडीमा तिमीले निदाइरहेको थियो त, जेली बेली खानु चाहिँ उठ्यो है। एलिसा के गरेको यहाँ सुत्ने तिमी स्लिपिङ ब्यागमा? अनि यहाँ ओछ्यान छ, अरूहरू चाहिँ कहाँ जानुभएको छ बाहिरतिर? हाम्रो चाहिँ लस्करै त्यहाँदेखिको लिएर यहाँसम्म चाहिँ हाम्रो ओछ्यान छ, यता पनि छ मेरो यतापट्टि पनि। अन्त अब चाहिँ हामी सुत्दैछौँ, र भोलिको बिहान उठेर चाहिँ ब्लग बनाउनु पाएँ भने चाहिँ म ब्लग बनाउनेछु, हेर्दै गर्नुहोस् होला। यहाँनिर उतापट्टि चाहिँ यो ठुलो हामी छ। गुड मर्निङ मेरो साथीहरूलाई, हामी चाहिँ सुतेको थियौँ होइन यहाँनिरै, यो त्यो भुइँमा चाहिँ हामी सुतेको थियौँ दैलोको छेउको भुइँमा। अन्त उठेर चाहिँ अरूहरू तल चियाहरू पिउनु हुँदैछ, उनीहरू चाहिँ वेस्ट जानु आँटेको छ होइन। अन्त म चाहिँ हेर्नुहोस् है, बेलुका सुतेकै लुगामै छु, लुगा चेन्ज गरेको छुइनँ। अब यस्तो लुगा चेन्ज गरेर चाहिँ म चाहिँ यही चर्चमा हो आज चाहिँ, अनि अरू पास्टरहरू चाहिँ वेस्ट जानु हुँदैछ। आजको सुन्दर बिहानी र यहाँको सानो दृश्य चाहिँ म तपाईँहरूलाई देखाउनु मन पऱ्यो। यहाँ चाहिँ विन्टर हो तर एकदमै रेनी सिजन जस्तै भइरहेको छ है। हेर्नुहोस् है, रेनी सिजन जस्तै चिसो शीतहरू पुरा पर्दो रहेछ होइन साथी हो। यो चाहिँ खिड्कीले गर्दाखेरि पारी पारी कुकाउँदैछन्, बाँदरहरू लागिरहेको छ यतातिर, यस्तो छ। ओ पारी जोरथाङतिर चाहिँ घाम लागिरहेको छ, पारी देख्ने चाहिँ जोरथाङ हो। हामी चाहिँ वेस्ट बेङ्गालपट्टि छौँ, दार्जिलिङपट्टि। अब पास्टरमाहरू चाहिँ रिन्चेनपुङ जानु आँट्नु भएको छ, उहाँ चाहिँ टिम्बुरबुङ। यहाँ पास्टर बाउ चाहिँ बिहानै आफ्नो वक गर्नुहुँदैछ अस्पताल। अनि यहाँ चाहिँ टेलर हो, टेलरिङ टेलरिङ यो भनेर फुलबारी गार्डन यता पास्टर यहाँमा चर्च चाहिँ यहाँ माथि हो, यहाँबाट तल जानुपर्ने। अब म यहाँबाट सटै सक्छु, नाम परदेशी मात्रै होइन, यो त धेरै लामो परदेशी हो स्लिपिङ ब्याग बोकेको देख्दा त।
राम्रै सुन्दरी पनि हुनुहुन्छ, पास्टरनी आमा पनि हुनुहुन्छ केराबारी चर्चका। उहाँ एकदमै एकदम इमान्दारी नै त भन्न मिल्दैन होला, इमान्दारी चाहिँ मैले भन्दैथेँ। अहिले पनि फुल हुन्छ। बाई बाई। दार्जिलिङबाट म चाहिँ फर्केर आएर नाम्ची आइपुगेँ। मलाई लिने यहाँनिर सेक्युरिटीहरू आइरहेछौ। ओ सेक्युरिटी, नाम्ची आएँ हो। अब यहाँबाट चाहिँ भोलि फर्किन्छु साथी हो। एलिना भिडियो बनाएछ, ब्लगमै जान नि त भोक लाग्यो। यहाँनिर चाहिँ मैले यति ब्रेड बोकिरहेको छु हो। अब यो भिडियो क्या भिडियो भिडियो गर्नेले चाहिँ चिया पकाउँछ अरे गएर, अनि गम गम खानुपर्छ, साह्रै भोक लागेको छ। यस्तै हो कुराकानी। तल घर देखिरहेको छ, हामी जानुपर्ने घर चाहिँ त्यो है गाइस। यो चप्पल त यसलाई पो ठिक भएछ त। त्यही किचन त्यही नाम्ची फेरि आइपुग्यो। जहाँनिर अस्ति पुरी सब्जी बनाएर खाएर गयौँ हामी, त्यहीँ आइपुग्यो फेरि किचनमा। चिया पकाउने भनेको होइन, घरपट्टि आमै हामीसँगै आएको के गर्छु आउनु।